साथीहरु आज म तपाईहरुको लागि चाहिँ कसरी घरमै बसेर अनलाइन पैसा कमाउने भन्ने बारेमा छोटो भिडियो बनाएको छु। प्लिज स्किप नगरिकन हेर्नु होला। कसरी पैसा कमाइ हुन्छ भन्दाखेरि चाहिँ जति पनि तपाईले चाहिँ आफ्नो घरमा युज गर्नुभएको वाइफाई अनि चाहिँ डाटाहरु हुन्छ ती चाहिँ सबै प्रयोगमा आउँदैन। कति डाटाहरु कति वाइफाईहरु चाहिँ खेर गइरहेको हुन्छ। त्यो खेर गइरहेको वाइफाई डाटाबाट चाहिँ त्यसलाई जम्मा गरेर अनि फेरि त्यसलाई चाहिँ पैसामा कन्भर्ट गरेर तपाईको खातामा चाहिँ तपाईले चाहिँ जम्मा गर्न सक्नुहुनेछ। र सुरुमै तपाईको एकाउन्टमा चाहिँ तपाईको खातामा चाहिँ $5 आएको तपाईले मन पराउनु हुन्छ भने तल डिस्क्रिप्सनमा लिंक दिएको छु। तपाईले त्यो लिंकमा गएर क्लिक गर्नुहोस् र त्यहाँ तपाईले साइन अप गर्नुभयो भने तपाईको खातामा सुरुमै $5 आएर बस्नेछ। र अरु पैसा चाहिँ तपाईले चाहिँ जस्तै खेराएको वाइफाई अनि चाहिँ डाटा हुन्छ त्यसलाई चाहिँ पैसामा कन्भर्ट गरेर फेरि तपाईको त्यो एकाउन्टमै जम्मा गरेर राख्न सक्नुहुनेछ। हुन्छ अब हामी यो भिडियो सुरु गर्ने छौं। यदि तपाई मेरो च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्छ भने तल रातो बटनमा सब्स्क्राइब लेखेको छ त्यसलाई क्लिक गरिदिनु होला र साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ नयाँ भिडियोहरु मैले अपलोड गर्ने बित्तिकै तपाईको साथमा आइपुग्नेछ। अब हामी भिडियो सुरु गर्ने छौं। प्लिज स्किप नगरिकन हेर्नु होला र तपाईले सुरुमै आफ्नो खातामा चाहिँ $5 आएको मन पराउनु हुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिंकलाई गएर क्लिक गर्नुहोस् र त्यहाँबाट तपाईले चाहिँ साइन अप गर्नुभयो भने तपाईको खातामा चाहिँ $5 आएर बस्नेछ। हुन्छ अब हामी यो भिडियो सुरु गर्ने छौं। साथीहरु म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब हामी चाहिँ म यहाँ चाहिँ एरिया थिम क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ डिस्क्रिप्सन छ। डिस्क्रिप्सनमा हेर्नुस् त्यहाँ यहाँ थिम आएपछि यहाँ $5 रिसिभ योर एकाउन्ट भनेको चाहिँ हामी क्लिक गर्ने छौं। क्लिक गरेर यहाँ गइसकेपछि यसलाई जस्ट गर्ने छौं। यो पेज खुल्छ। यो पेज खुलिसकेपछि हामी चाहिँ यहाँ हेर्नुस् यहाँ कंग्रेचुलेसन भनेर दिएको छ। हामी चाहिँ $5 चाहिँ क्लेम गर्नको लागि चाहिँ हामी यहाँ गएर क्लिक गर्ने छौं। यसरी गरेपछि यस्तो पेज खुल्छ। तपाईले चाहिँ फेसबुकमा गएर साइन अप गर्न सक्नुहुन्छ। तपाईले चाहिँ गुगलमा गएर चाहिँ आफ्नो एकाउन्ट नम्बर हालेर पनि साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ फेसबुकबाट गर्छु। यहाँ चाहिँ गुगल आइडी यहाँ छ। म चाहिँ फेसबुकमा गएर चाहिँ क्लिक गर्छु। फेसबुकबाट चाहिँ सजिलो हुन्छ। क्लिक गरिसकेपछि हेर्नुस् त सुरुमै मेरो चाहिँ यहाँ 5000 कोइन आएको छ। यो 5000 कोइनको चाहिँ $5 हुन्छ। यसरी तपाईले पनि आफ्नो सुरुमै $5 चाहिँ 5000 कोइन चाहिँ तपाईले जम्मा गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ यहाँ घुमिरहेको छ जति पनि यो घुमिरहेको चाहिँ तपाईको खेराको डाटा अनि वाइफाई चाहिँ यसले सर्च गरिरहेको हुन्छ। ती सबै डाटा अनि चाहिँ वाइफाई चाहिँ यसले जम्मा गरेर त्यसलाई चाहिँ फेरि पैसामा कन्भर्ट गरेर बढ्नेछ। यहाँ बढिसकेपछि फेरि तपाईको चाहिँ $5 बाट $20 भएपछि तपाईले फेरि आफ्नो एकाउन्टमा त्यो ट्रान्सफर गरेर निकाल्न सक्नुहुनेछ। अनि तपाईले चाहिँ डाउनलोड गर्न मन लाग्यो भने तपाईले चाहिँ यो एप चाहिँ डाउनलोड गर्न मन लाग्यो भने तपाईले यहाँ एन्ड्रोइडको लागि यहाँ छ अनि एप्पलको लागि यहाँ छ अनि डेस्कटपहरुको लागि चाहिँ यहाँ छ। तपाईले चाहिँ म यहाँ एन्ड्रोइडको लागि डाउनलोड गर्छु। यहाँको चाहिँ हामीले डाउनलोड गर्ने ओके गरौँ। ओपन गरौँ। इन्स्टल गरेपछि ओके गरौँ। यहाँ गरिसकेपछि यसरी अनि यहाँ चाहिँ हामीले एग्री गर्ने। एग्री गरिसकेपछि हामी स्किप गरौँ। यो चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल चाहिँ डाटाबाट चलाउनु हुन्छ कि वाइफाईबाट चलाउनु हुन्छ भनेर सोध्दैछ। तपाईले चाहिँ वाइफाईबाट धेरै चलाउनु हुन्छ भने चाहिँ तपाईले चाहिँ मोबाइलबाट चलाउँदिनु म भनेर त्यसलाई चाहिँ नो गरिदिनुस्। नो गरिदिसकेपछि यहाँ डन आउँछ। डनलाई ओके गरिदिनुस्। यो आउँछ। यो आइसकेपछि यसलाई हामी चाहिँ ओके गरिदिन्छौँ। गरिसकेपछि यहाँ अलि गर्दिम। गरिसकेपछि हेर्नुस् त अहिले 0 आएको छ। अब यसलाई चाहिँ तपाईले चाहिँ फेरि यहाँ चाहिँ के गर्नुपर्छ यो 0 आएको छ। तपाईले सिधै तपाईले चाहिँ डाउनलोड गर्नुभयो भने तपाईको यहाँ चाहिँ 0 आउँछ। 0 आउँछ। यहाँ पैसा आउँदैन। त्यही भएर तपाईले चाहिँ त्यो लिंक दिएकोबाट तपाईले गर्नुभयो भने तपाईकोमा चाहिँ पैसा आउँछ। साइन अप गर्ने छौं। साइन अप गरिसकेपछि हामी चाहिँ फेसबुकमा गएर साइन अप गर्ने छ। तपाईले गुगलबाट साइन अप गर्न सक्नुहुन्छ। म कन्टिन्यू गर्छु। यहाँ हेर्नुस् त 5000 कोइन चाहिँ मेरो खातामा एकाउन्टमा जम्मा भइसकेको छ। यो 5000 कोइन भनेको चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। यो चाहिँ $5 हो। अरु पैसा चाहिँ कसरी जम्मा हुन्छ भन्दाखेरि चाहिँ यहाँ तिमी हेर्नुस् जति पनि यो मौलहरु घुमिरहेको यसले नै तपाईको खेराको वाइफाई अनि चाहिँ डाटाहरु चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ पैसामा कन्भर्ट गरेर तपाईको एकाउन्टमा बढाइदिनेछ। र तपाईको एकाउन्टमा आइसकेपछि तपाईको एकाउन्ट $20 भएपछि हेर्नुस् त्यहाँ तर $20 भइसकेपछि तपाईले चाहिँ त्यो आफ्नो एकाउन्टमा चाहिँ त्यो पैसा चाहिँ तपाईले चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। थ्यांक यू। यो भिडियो हेर्दिनु भएकोमा प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला। म यस्तै भिडियोहरु तपाईहरुको साथमा ल्याइराख्ने छु। थ्यांक यू। बाइ बाइ।